जहिले पनि रेफ्रीको निर्णयहरु विवादमा तान्छन् नि, वर्षौंदेखिको एउटा श्रृंखला छ। जहिले पनि के भन्छ भने नेपाली रेफ्रीहरुमा त्यो क्वालिटी नै छैन, म्याचलाई ह्यान्डलै गर्न सक्दैन, रेफ्रीले म्याचलाई कन्ट्रोलै गर्न सक्दैन, एकदम रङ डिसिजनहरु एकदम धेरै भइरहेछ, जसले गर्दाखेरि चाहिँ हामीले करोडौँ इन्भेस्ट गरेको हाम्रो टिमको रिदम, गेमको रिदम नै बिगारिरहेछ बिकज अफ रेफ्री भन्ने खालका ब्लेमहरू रेफ्रीलाई एकदम धेरै आइरहेछन्। यो त्यहाँनेरि मैले चाहिँ तपाईँलाई भन्न खोजेको नेपालको रेफ्रिङ नै कमजोर हो त भन्न खोजेको मैले त्यहाँनेरि हो। अब कमजोर हो होइन भन्दा पनि कसरी कमजोर भन्ने, कसरी कमजोर होइन भन्ने, एज अ डिसिजनमा पनि अब अलिअलि त देखिरहेको हो, नभएको पनि होइन, ह्युमन इरर भइरहेको छ, जानी जानी इन्टेन्सनली कसैले पनि गरेको छैन। अब यो मिस्टेकलाई मिनिमाइज गर्न त हामीले के गर्नु पऱ्यो नि त, डिपार्टमेन्टले त्यसको लागि केही पनि गरेको छैन नि त। प्रकाशले प्रज्वलले हिजो एएफसीमा गएर सिकेको थियो, नवीन र कविनले त कहीँ गएर सिकेको छैन नि त, उनीहरूले त जति नलेज छ जति जे छ त्यतिले खेलाइरहेको हो नि त, उनीहरूलाई त हाई लेभलमा अपग्रेड गर्नु पऱ्यो। हिजो 10 लाखले टिम रेडी हुन्थ्यो भने आज करोडले टिम रेडी गरिरहेको छ नि, त्यसरी नै रेफ्रीलाई पनि त्यही अनुसार प्रिपेयर गरौँ न, त्यो सोचमा कोही हुनुहुन्न कि। रेफ्रीहरू आफै फिटनेस मात्र त कुरा होइन नि, नलेज पनि चाहियो प्लस म्याच एक्सपिरियन्स पनि चाहियो। जति हामीले म्याच खेलाउँदै जान्छौँ त्यति नै हामी टिकार्दै राम्रो हुँदै जाने हो, जति म्याच खेलायो त्यति नै फुटबल अन्डरस्ट्यान्डिङ के हो त, वाट इज फुटबल भनेर त्यति नलेज हुँदै आउँछ, ताकि हामीले विथ द फिलिङ्स होइन अब के भन्छ विथ हेरेर त्यसरी पनि डिसिजन गर्न सक्छौँ कि। जब हामीले म्याचै खेलाउन पाउन्न, इन्टरनेसनल एक्सपोजर नै पाएको छैन भने त के गर्नु त,